नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यस च्यानलसित जोडिनुहोस्। हेर्नुहोस् खबर विस्तारमा। 36औं गोर्खाल्यान्ड जनजागरण दिवसको अवसरमा आज टिस्टाभेल्ली सजनी डाँडा देवी मन्दिरमा पूजा अर्चना गरी गोरामुमु अध्यक्ष मन घिसिङले दिल्लीमा हुने वार्ताको सफलताको निम्ति प्रार्थना गरेका छन्। नदियों का जल और माटी समावेश करके यहाँ पे एक विधिवत पूजा का होम का यज्ञ का आयोजन किया था। अपने जनता को गोरखालैंड के लिए सजग करने के लिए, जनता में जन जागरण करने के लिए उन्होंने एक यहाँ से संकल्प लिया था और आज के दिन से इसका नाम गोरखालैंड जन जागरण दिवस पड़ा। तो हम लोग बरसने ये पर्व मना रहे हैं। तो इसी सिलसिले में आज अध्यक्ष मन घिसिङ जी का यहाँ पे आगमन हुआ और विधिवत पूजा हुआ ताकि जो पॉलिटिकल डायलॉग का प्रोसेस है वो स्पेटाइज हो, जल्दी से हो और वार्ता सफल हो, गोरखाओं के हित में हो, पहाड़ का हित में हो, इसका पूजा था। गोरखालैंड से शुरू किया 1986 सुभाष घिसिङ ने, उसके बाद से छतुला गया तो आज तक पीपीएस में अटक गया है। इसका वजह क्या है? वजह यही है कि वजह दिल्ली को पूछना पड़ेगा। वजह हमको मालूम होता तो हम आज क्यों पीपीएस में पास करेंगे। जब देने वाला ही वरदान नहीं देगा, आप महादेव का तप करोगे तो महादेव आपको वरदान नहीं देगा। आप चाहते हो ब्रह्म बनने के लिए तो आपको ब्रह्मन नहीं बना के वो अग्निदेव बना देगा, कभी इंद्रदेव बना देगा। वो गलती किसका है, आपका है या महादेव का है? आप महादेव को प्रसन्न करने के लिए ऐसा ही कठिन परिस्थितियों में हमको तप करना पड़ेगा। हमारा भी भूल चूक हो सकता है, लेकिन जो उपलब्धि हुआ है वो बहुत बड़ा उपलब्धि हुआ है। जनरल पार्टी बोल रहा था, नीरज जिम्बा बोल रहा था कि त्रिपक्ष वार्ता के लेटर सितंबर तक आएगा। अभी मैं चाहता हूँ अभी आओ। मैं तो चाहता हूँ आज ही आए। इसी समय जब मैं यहाँ से बात कर रहा हूँ वहाँ से हस्ताक्षर। एजेंडा क्या होगा? देखिए, त्रिपक्षीय वार्ता में एजेंडा पहाड़ का समस्याओं का समाधान के लिए त्रिपक्षीय वार्ता होगा। फाइंडिंग आउट अ परमानेंट पॉलिटिकल सॉल्यूशन, फाइंडिंग आउट राजनीतिक गोरखाओं के लिए सबसे उचित और सबसे अच्छा राजनीतिक समाधान जो होगा, इसके ऊपर में चर्चा होगा। लेकिन जनता ने तो 1 पॉइंट एजेंडा गोरखालैंड 1 पॉइंट एजेंडा जो बोल रहा है अभी कहाँ पे है? बंगाल के यहाँ है 1 पॉइंट एजेंडा बोल के, जिसने 12-13 साल आपका समय जनता ने बोला है। जनता बोलता है, हम भी बोलते हैं, हम भी जनता ही। दिल्ली के आगे हम भी एक प्रतिनिधि, जनता का ही प्रतिनिधि, तो हम भी जनता है। तो हमारा छोड़ के आप जनरल पार्टी को पीपीएस में आने के बजाय ना पीपीएस आपको किसने कहा कि गोरखालैंड छोड़ के? पीपीएस छोड़ के ना, ऐसा नहीं होता है ना। मेरा बच्चा का नाम अगर हनुमान रख दिया जाए तो हनुमान उड़ेगा क्या? गोरखालैंड तो बिमल गुरु ने भी लाया था 2011 में, गोरखालैंड टेरिटोरियल एडमिनिस्ट्रेशन। तो गोरखालैंड ऐसा एक पवित्र शब्द को कहाँ नीचे गिरा दिया। हम लोग एक पीपीएस बोल के गोरखालैंड लाएंगे, गोरखालैंड बोल के एक बदतर चीज़ नहीं लाएंगे। पार्टी छोड़ के दिवाली के बाद नया पार्टी खोल रहा है, इसमें क्या है आपका? दिवाली में हम लोग उनको यहाँ भी हम शुभकामनाएं देंगे। हम यहाँ पे आए हैं उनके लिए, उनका पार्टी के लिए, उनका पार्टी का बढ़ोतरी के लिए, उन्नति के लिए हम मनोकामना करेंगे। आदरकोट छोड़ के बहुत सारे लीडर रिजाइन कर रहे हैं जनरल पार्टी से, वजह क्या है? मैंने बोला था पीपल का जो पार्ट है, मैं दूसरा का भी पेड़ बोल सकता था, लेकिन जेने तो क्या करे, मुश्किल है। हम तो पीपल का ही पेड़ है, हमारे यहाँ बरकत है। तो अंत में आपने हिंदी में पूछा तो मैं यही बात बोलता हूँ, जीवन में एक सितारा था, माना वो बहुत प्यारा था। जीवन में एक सितारा था, माना वो बहुत प्यारा था। अंबर के अनंत को देखो, सी द वास्टनेस ऑफ द स्काई। अंबर के अनंत को देखो, कितने इसके प्यारे टूटे, कितने इसके न्यारे छूटे। कभी आपने देखा है अंबर को शोक मनाते हुए? कभी अंबर शोक मनाता है? जो बीत गई सो बात गई, जो टूट गई सो टूट गई। हम गगन को भी कोई फ़र्क नहीं पड़ेगा, पार्टी को भी फ़र्क नहीं पड़ेगा। बड़ा लीडर जा रहा है, ठीक है। हमने उन लोग को पार्टी ने ट्रेन किया, पार्टी में उनका आइडियोलॉजिकल डिफरेंसेस है, वो भारत डेमोक्रेसी है।
हाँ, डेमोक्रेसी में कोई भी कुछ भी पार्टी कर सकता है, लेकिन हम लोग को फ़र्क नहीं पड़ेगा, हम भी और बढ़ेंगे। हमारा मुद्दा पार्टी संगठन बढ़ाना नहीं है, हम जीटीए में अपना राल नहीं चुरा रहा है। हाँ, हम जीटीए के लिए इतना भोगी नहीं है, हम भोगी है तो अपना माटी के लिए, अपना मुद्दा के लिए। तो हमारा फोकस है गोरखाओं का समस्या का समाधान, और उनका फोकस है सत्ता में आना, सत्ता में करप्शन करना, लालकोटी का चौकी में बैठना, और उनका राजनीति अलग है, हम लोग का राजनीति अलग है। थैंक यू। हजुर, यो हामीले अघि तपाईँहरू सायद यहाँको समष्टिको प्रतिनिधिहरू को थियो होइन, बर्खा समाजसँग अलिकति बातचित गरिसकेको छ होला, र पनि यो हामी हर साल मनाउने गर्छौँ। यो आजको गोर्खाल्यान्ड जुन जागरण दिवस सजनी डाँडामा आएर जुन प्रकारको यो समयमा यो गोर्खाल्यान्डको आवाज बुलन्द भएको थियो समयमा जागरुक गर्नुको लागि एउटा सारा जनतालाई एउटा गोर्खाल्यान्डको एउटा परिचय, त्यसको भाषा, त्यसको अर्थ सबै त्यो सबै चिजलाई बुझाउनको लागि यो जग्गाबाट सजनी डाँडाबाट चाहिँ एउटा हामी मानिलिन्छ कि त्योबाट सुरुवात भएको। अन्त विशेष त आज यहाँको टिस्टा भ्याली समष्टि साथै हाम्रो सेन्ट्रल कमिटीको भनौँ आपादेखिकै समयको हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यो कालमा पनि हाम्रो केशव लामा दाजु, चन्द्र लामा दाजु, अब उहाँहरूलाई चाहिँ उहाँको पनि आज एउटा आत्माले शान्ति पाओस् भन्ने उहाँको एउटा कमी पनि महसुस एउटा गरिन्छ आजको दिन, किनकि हमेसा उहाँ हुनुहुन्थ्यो होइन, रिसिभ गरेर हामीले लिएर आउनुहुन्थ्यो, र आज उहाँ छ कमी छ, र पनि उहाँको आत्माले शान्ति पाओस् भनेर उहाँहरू जुन प्रकारको लागि पर्नु भएको थियो एउटा लक्ष्यमा पुग्नु लागि हामी कोसिस गर्छौँ, त्यो लक्ष्यमा हामी यसरी नै बलबिन्ती मागेर अगाडि बढौँ भन्ने एउटा यही आजको एउटा होम भनौँ, एउटा पूजापाठहरू राखिएको छ। धेरै दिनदेखि लगातार समष्टि भिजिट पनि गरिरहनु भएको छ है, तर जेनले पार्टीमा उति नै धेरै समर्थकहरूले पार्टी छोड्दैछ पनि, यो विषयमा कस्तो ध्यान दिनुभएको छ? अब जेएनएलले पार्टी अब यस्तो अब छोड्छ आउँछ होइन, मैले पहिला जब यो एउटा रेस्पोन्सिबिलिटी लिएर आएको थिएँ त्यो समयदेखि नै मैले भन्दै आएको हो, जेएनएलले पार्टीको हमेसा दरवाजा ढोका भनिन्छ, दरवाजा खुल्ला हुन्छ, जो पनि आउनु सकिन्छ, जति पनि सिक्नु चाहन्छन्, जति पनि के गर्न सकिन्छन् होइन, एउटा जति पनि आएर के काम कार्यहरू गर्न चाहन्छन् एकदमै खुल्ला उहाँहरूलाई खुल्ला छ। यसरी नै बाहिर जाँदा पनि रोकटोक छैन, बुझ्नुभयो, जाँदाखेरि रोकटोक छैन र यसरी नै। तर हामी एउटा जुन चाहिँ एउटा उयो भनौँ रेस्पोन्सिबिलिटी एउटा हाम्रो गर्नुपर्ने दायित्व होइन, त्यसमा लागि पर्नुपर्छ। अब यो समय यो घडी अब त्यस्तै छ, तपाईँहरूलाई थाहै छ, अब जनताको सामु अब सबैले एउटा दिल्लीतर्फ हेरिरहेको छ, हामीले केन्द्र भनौँ, केन्द्र भारत सरकार यही चिजहरू छ, तपाईँहरूको माध्यममा पनि मिडिया माध्यमबाट पनि यही प्रकारको आइरहेको कुरा, सो हामी पनि त्यो मोटामोटी फोकस त्योपट्टि नै गरिरहेको छौँ। त्रिपक्षीय वार्तालाई के भन्नुहुन्छ? सेप्टेम्बर 3 आयो, अब यो हेर्नुहोस् है, यत्रो 10-15 साल के भयो होइन, कसैले एउटा जातीय हुन्छ उहाँलाई यो विषय त्यही त भनेको, यो विषयमा म टिका टिप्पणी पहिला पनि भने, अस्ति कालिम्पोङ जाँदा भने गर्न चाहदिनँ भनेको मैले अघि नै भने, छोड्ने बस्ने जाने आफ्नो आफ्नो स्वतन्त्र छ नि त, जो पनि व्यक्ति स्वतन्त्र रूपमा आफ्नो तरिकाले गर्नुपर्छ। तर मेरो जिम्मेवारी भनेको जुन चाहिँ लिएर एउटा लक्ष्य लिएर एउटा डिटर्मिनेसन भनौँ होइन, एउटा डेडिकेसन, त्यो सबै चिज लिएर जुन चाहिँ प्रकारले तपाईँ र हामीले एउटा गोर्खा जातिले यो पार तराई डुवर्सका सम्पूर्ण गोर्खा जातिले न्याय पाउनु भन्ने, एउटा जस्टिस पाउनुपर्ने, एउटा केन्द्र सरकारलाई, एउटा बिजेपी सरकारलाई, त्यही पनि बिजेपी जुन पार्टी थियो त्यो समयमा हामीले सघाएको, त्यसको लागि भनेर तपाईँ र हामीले न्याय पाओस् भनेर गरेको होइन। अन्त यसको लागि समय पनि यो हो, तर म भन्न चाहन्छु तपाईँहरूलाई, जनताको त्यो 10 वर्षमा के भयो म त्यसको हिसाब किताब दिन सक्दिनँ जनतालाई। तर यो राजु विष्टजी जब आयो, हाम्रो सांसद राजुभाइ, 2 वर्षमा हमेसा भन्छु 2 वर्षमा 1 वर्ष कोभिडले लगभग हाम्रो खाइदिएकै हो, तर एक बार उब्रेको समयमा त्यो अवधिभित्रमा एउटा वार्ताको एउटा ढोका खोलिनु भनेको तपाईँ र हाम्रो भनेको अघि नै भने एउटा मुद्दा जीवित हुनु एउटा केन्द्रमा आएर भनेको यो ठुलो चिज हो। र यसले गर्दाखेरि म चाहन्छु यति छोटो समयमा पनि यो उपलब्धि र यसको महत्त्व भन्छ इम्पोर्टेन्स, यो वार्ता यो डाइलगको यो पनि बुझ्नुपर्छ। फेरि सबैले यसलाई बिगार्नु हुँदैन, फेरि आफ्नै भाग्य फेरि आफै फोड्नु हुँदैन। र यसले गर्दाखेरि मेरो विचारमा यो लाग्छ कि एउटा अपर्च्युनिटी हो यो सबैको लागि, एउटा सुनौलो मौका होइन।
यसले सबैजनाले भएर छोप्नुपर्ने हो, यसलाई फाइदा उठाउनु पर्ने हो। यो यस्तो घरिघरि यस्तो वार्ता यस्तो अपर्च्युनिटी सायद नहोला। तर यसले गर्दा जेएनएलए पार्टीको मात्र होइन नि त गर्नुपर्ने, सबैले गर्नुपर्छ। यो सबै हरेक पार्टी होस् सङ्घ संस्था होस् हरेकले एउटा अपर्च्युनिटी आएको छ, त्यसलाई इन्क्यास गर्नुपर्ने, समात्नुपर्ने, यो सबै चिज लागि पर्नुपर्छ। त्यसमा मात्रै सम्भव छ। फेरि यही प्रकारले यताउता गरेर बिगारी पठायो भने आउँदो भविष्य अन्धकार हुने मलाई त्यो एउटा फिकर छ, मलाई सुर्ता छ। यसले गर्दाखेरि यो आउँदो दिनहरू यसरी पूजापाठहरू गरेर बलबिन्ती माग्दै कसरी हुन्छ तपाईँ र हामीले यत्रो लामो समयमा एउटा प्रतीक्षा गरेर बसेको त्यो चिजहरू हामीले चाँडै नै चाँडै हाम्रो एउटा पाहाडभित्र एउटा राम्रो कुनै पनि एउटा जुन चाहिँ अब वार्ता जब खोलिन्छ हामीले आशा राखेका छौँ, हाई होप छ, विश्वास छ। जुन चाहिँ राजु विष्ट भाइले जुन चाहिँ प्रकारले काम गर्दैछ, अब राजु विष्ट भाइको पनि महत्त्व बुझेको छैन फेरि मान्छेले। यो एउटा भनौँ एउटा ब्लेसिङ भन्छु, ब्लेसिङ इन डिस्गाइज भन्छु। दिल्लीमा गर्दाखेरि एउटा हाम्रै गोर्खा जाति गोर्खा भाइ होइन, एउटा गोर्खे छोरो पाउनु गाह्रो चिज हो, बाई लक हो होइन, पनि सक्दैन होला त्यस्तो प्रकारले पस्किनु। हरेक समस्या भन्नु हो हाम्रो स्थायी राजनीतिक समाधानको कुरा त छँदैछ, तर अन्य विषयवस्तु भन्नुहोस्, चिया बगानको सिन्कोनाको भन्नुहोस्, वन बस्तीको कुरा गर्नुहोस्, हरेक क्षेत्रको जुन चाहिँ हाम्रो समस्या छ सबै चिजहरू यति ब्युटिफुल्ली उहाँले पस्किनु मेरो सामुन्ने। मलाई त एकदमै मजा लागेको त्यो सुन्दा उहाँलाई फेरि हृदयबाट देखाउनुको लागि पनि होइन, देखाउटे राजनीति पनि होइन, पक्का उहाँको पनि एउटा चाहना छ भित्र के गरिदिउँ भने तपाईँ र हाम्रो लागि एउटा जस्टिस पाओस्, न्याय पाओस्। यत्रो साह्रो पीडित भयो हामी होइन, अहिलेसम्म यही छ हालत। अन्त यसले गर्दाखेरि यो सबै चिज बुझ्नुपर्ने हो र राजु भाइको जति पनि समय छ यसलाई राम्रोसँग मान्छेले बुझेर यसलाई युटिलाइज गर्नुपर्ने हो भनेको। नभए यो चिजहरू सबै चिज एउटा ठुलो विचार ठुलो मन गरेर बुझेन भने आउँदो दिन अन्धकार मैले भने बहुत दुःख पाउँछ। तपाईँलाई लाग्दैन पछि गएर यो तपाईँहरू इलेक्ट्रोल एलायन्समा जुन त्यो गठबन्धनभित्र त्यो दलहरूबाट पनि यसको विरोध सुरु हुन सक्दैन? मलाई एकदम पक्कै लागेको छैन। मैले अघि नै भने 10-15 साल कति साल त एउटा परवाह थिएन। अब हाम्रो मुद्दा अघि नै मैले भनिहालेँ, बाँचेको थियो कि मरेको थियो कि कहाँ थियो कसो थियो कसैलाई परवाह थिएन हो। बल्ल बल्ल भनेको एउटा हामी सबै मिलेर एउटा स्ट्राटेजी जेएनएलए एउटा रणनीति बनाएर यो अवधिमा समयमा यो निकालिरहेको छ भनेको 1-2 दिन तलमाथि हुँदाखेरि मलाई त्यति साह्रो उयो लागेको छैन प्रब्लम होइन। तर जुन प्रकारले एउटा भन्छ यहाँ अलिकति प्रेसर गर्नुपर्ने हो अलिकति, तर त्यसको पनि तरिका हुन्छ, फेरि उयो हुन्छ प्रेसर गर्नु राम्रो हो भने तर त्यसको पनि तरिका हुन्छ होइन। एउटा जिब्रो सम्हालेर बोल्नुपर्छ होइन। एउटा काम गर्ने मान्छेले राम्रोसँग काम कसरी गराउनुहुन्छ तपाईँले कोही व्यक्तिलाई काम गराउँदा यति साह्रो तितो र गाली गर्दै त्यो प्रकारले गऱ्यो भने त गर्ने मान्छे नि सायद ब्याकआउट होला। अब सुर्ता हो नि त हामीलाई त सुर्ता छ कोही प्रकारले यो जुन चाहिँ प्रकारले राजु भाइले काम गर्दैछ बिचारा गर्दैछ नि त के गर्नु म अब गर्नेले गरे नै भन्नु पऱ्यो। अब कुराहरू गर्छ ठुल्ठुलो, तर के छ हामी त दुःख सुख जानी नजानी एउटा वार्ताको एउटा ढोका त खोलियो, एउटा मुद्दालाई त जीवित पार्यो। त अरूको कन्ट्रिब्युसन के छ सोध्नुहोस्, अरूको त प्रश्न चिन्ह त बन्नु पऱ्यो नि त। अरूको कन्ट्रिब्युसन के छ यसमा? त्यो समयमा एमपी राजु विष्टको मलाई हरेक दैलो म घुमेको, हरेकलाई यसपालि राजु विष्टलाई सघाउनुपर्छ भनेर गरेको। त्यति बेला सघाएन कसैले पनि, आफ्नो तरिकाले सघायो। अब अहिले आएर त्यो प्रकारको गर्दाखेरि अलिकति नमिल्ने यस्तो चिजहरू र यसले गर्दाखेरि अलिकति सोच विचारमा परिवर्तन आउनुपर्छ। यहाँको जनताले अब घरिघरि ठोक्कर पनि नखाओस् भन्ने मेरो चाहना होइन। जे छ कसो छ हो नि, राजनीति त भइरहन्छ नि, चलिरहन्छ नि, बुझ्नुभयो। तर यो समयमा एक आएर सबैजना एक भएर युनाइटेड भएर हो ठिकै हो एउटा वार्ता खोल्यो। तर हामीले वार्ता डाइलग हामीले त्यस्तो पनि भनेको छैन कसैलाई चोट नलागोस् भनेर। सबैजना आउन मिलेर यो अपर्च्युनिटी ग्याप्स गरेर समात क्यास गर। अब केही न केही त हामीले त यसपालि जुन चाहिँ एक्सपेक्टेसन छ पब्लिकको होइन, केही न केही एउटा एकदमै पोजिटिभ उयो छ, एउटा सुनाउनु मौका छ, बुझ्नुहुँदैछ। सो वाइ नट भनेको मैले सबैजना आउनु। कसले डाइलग खोले छोडिदिनुहोस् डाइलग, हामी होइन अरे डाइलग खोल्ने आयो डाइलग खोल्यो। यो केन्द्र सरकार राजी भयो भनेको, केन्द्र सरकार भनेको इन्डिया गभर्मेन्ट गोर्खाको समस्याको हल अब समाधान गर्नु लागि अब भारत सरकारको त मामुली कुरा होइन नि त।
त्यो गराउने होम मिनिस्टर हो, मामुली मान्छे होइन, उहाँहरूले भन्दैछ यो कुराहरू। अन्त यसलाई किन वाइ नट भनेको एडभान्टेज लिनु, यस्तो अपर्च्युनिटी नहोला घरिघरि। हाम्रो त कोसिस प्रयास हो नि त जेएनएलए पार्टीको, मेरो पनि एउटा इच्छा छ होइन, एउटा केही न केही होस् भन्ने। अति नै ठोक्कर खायो हाम्रो जातिले। अब यसले गर्दाखेरि यो सबै चिजहरू छ, सायद बुझ्छ होला, यही मैले आशा राखेको छु सबैलाई। त्यही कारण कसैलाई म गाली गर्नु छैन, कसैलाई केही गर्नु छैन भने आफ्नै दाजुभाइहरू सबैजना केही गर्नु छैन भनेको बुझ्नु हुँदैछ कुरा। वेस्ट अफ टाइम हुन्छ भनेको, समय एनर्जी वेस्ट हुन्छ, म के गर्नु? उहाँलाई गाली गरेर केही यहाँ उपलब्धि भएको भए अर्को कुरा, डरलाग्दो गाली गर्थ्यो होला होइन, तर त्यसको के फल त आउँदैन। सो टाइम वेस्टेज होला, तर यो एनर्जीहरू सायद हामी ठिक जग्गामा फोकस गऱ्यौँ भने जुन चाहिँ यो अहिले सृजना भनौँ एउटा उयो आइरहेको छ, एउटा डाइलगको एउटा हाम्रो लागि अपर्च्युनिटी किन नसमात्ने, सबैजना समात्नुहोस्। तपाईँहरूले दिवस पालन गर्नुहुँदैछ, अर्कोतिर प्रस्तावित त्रिपक्षबाट सङ्घारमा छ, तर दलभित्र तपाईँहरू बिचमा अग्रिमपन्थीका नेतृत्वहरू जुन प्रकार उहाँबाट राजीनामा हुँदैछ, छुट्टै दल खोल्ने घोषणा हुँदैछ, लाग्दैन तपाईँलाई यो ड्यामेज हुन्छ, वार्तालाई ड्यामेज अथवा तपाईँको सङ्गठनलाई नै ड्यामेज हुन्छ? हजुर, मलाई मैले अघि नै भने बुझ्नुभयो, अब जेएनएलए पार्टी टुट्छ हराउँछ भने त्यस्तो कुनै प्रश्नै आउँदैन भनेको। यो जेएनएलए र पार्टीको कुरा पनि छैन, जुन चाहिँ हामी काम गर्दैछ पार्टीबाट बहुत माथि उठेर गरेको यो भनेको बुझ्नुहुँदैछ। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेको। तर जुन चाहिँ हामी लागिपरेको छौँ भनेको, लागिपरेको छ जुन चाहिँ बाटो हिँड्यौँ, अब हिँड्यौँ अब नो लुकिङ ब्याक, नो टर्निङ ब्याक, अब फर्किँदैन छैन अब।